आमाको दूध वृद्धि गर्ने शारीरिक विधिहरूमा आधारित स्पोकन ट्युटोरियलमा तपाईको स्वागत छ। यो ट्युटोरियलमा हामी विभिन्न शारीरिक विधिहरू प्रयोग गरी आमाको दूध वृद्धि गर्न सिक्ने छौं। सबैभन्दा पहिले कंगारू मदर केयरको बारेमा जानौं। यसमा बच्चालाई सकेसम्म आमाको शरीरको सम्पर्कमा राखिन्छ। याद गरौँ, यसै श्रृंखलाको अर्को ट्युटोरियलमा कंगारू मदर केयरको विस्तृत जानकारी रहेको छ। अब हामी लेट डाउन रिफ्लेक्स वा अक्सिटोसिन रिफ्लेक्स कसरी बढाउने सिक्ने छौं। त्यो भन्दा पहिले हामीले अक्सिटोसिन के हो जान्नुपर्छ। अक्सिटोसिन एउटा हर्मोन हो जसले लेट डाउन रिफ्लेक्सलाई उत्साहित गर्छ, जसले गर्दा बच्चाको बारेमा सोचे मात्र दूध बाहिर निस्कन्छ। त्यसैले दूध बाहिर निकाल्न आमाले एकछिन आराम गरेपछि शान्त भएर बच्चालाई हेर्नुपर्छ। आमाले बच्चाको नधोएका कपडाहरू सुँघ्न सक्छिन्, साथै सुमधुर संगीत सुन्न सक्छिन्। वैकल्पिक रूपमा दूध बाहिर पठाउने केही तरिकाहरू यी रहेका छन्। तातो पानीले सेक्ने, ठाडको माथिल्लो भाग र स्तनको मालिश गर्ने। अब तातो पानीले कसरी सेक्ने हेरौं। आमाले तातो पानीमा नुहाउनु पर्छ वा तातो पानीमा भिजाएको कपडा स्तनमा राख्दा पनि हुन्छ। यी दुवै तरिकाहरूले स्तनमा दूध सञ्चार हुन र दूधलाई बाहिर निस्कनमा सहयोग गर्छन्। अब मालिश बारे जानकारी लिऊ। माथिल्लो ढाड र स्तनमा एउटै नसा जाने भएकोले ढाडको माथि र गर्दनमा मालिश गरेमा दूधको बहाव सहज हुन्छ। स्तनपान गराउनु अघि स्तन मालिश गर्दा दुग्ध नलीहरू खुल्नेछन्, तसर्थ दूध मजाले बहन्छ र दूध बढी मात्रामा उत्पादन हुन्छ, जुन स्तनपानको क्रममा सबै वृद्धिन्छ। आमाको दूधको मात्रा बढाउने अर्को तरिका भनेको बच्चालाई स्तनसम्म पुग्न सहज बनाउने हो। अब यो कसरी गर्ने हेरौं। पहिले स्तनको मुन्टो बच्चाको माथिल्लो ओठमा रगड्नुपर्छ। यस्तो गर्दा बच्चाले मुख चौडा खोल्नेछ र स्तनमा सजिलै पुग्छ। बच्चाको पहुँच सही भएपछि उसले पर्याप्त दूध प्राप्त गर्छ। स्तनपानको क्रममा यी कुराहरूमा ध्यान दिनुपर्छ। आमाले बच्चाको सम्पूर्ण शरीरमा आड दिनुपर्छ। बच्चाको पेट आमाको पेटको सम्पर्कमा हुनुपर्छ। बच्चाको टाउको, घाँटी र शरीर एउटै सिधा रेखामा पर्नुपर्छ। बच्चाको नाक र आमाको स्तनको मुन्टो एउटै रेखामा पर्नुपर्छ। चिउडोले थोरै अगाडि आएर आमाको स्तनमा जोड दिनुपर्छ र तल्लो ओठ बाहिरतिर फर्केको हुनुपर्छ। यो पक्का गरौँ बच्चाले स्तनमा मुख जोड्दा एरियोलाको तल्लो भाग धेरै जसो बच्चाको मुखभित्र जाओस् र माथिल्लो भाग चाहिँ धेरै देखियोस्। एरियोला भनेको स्तनको मुन्टो वरिपरिको गाढा घेरा भएको भाग हो। अब स्तनमा हल्का थिच्ने शारीरिक तरिकाको बारेमा जानौं। त्यसो गर्न स्तनपान गराउँदा स्तन समातेर हल्का निचोर्नुपर्छ। दुग्ध ग्रन्थीहरूमा हल्का जोड दिँदा धेरै दूध बाहिर आउँछ। यसले गर्दा बच्चाको प्रत्येक चुसाइमा बढी दूध आउनेछ। यसरी स्तनमा हल्का जोड दिने तरिकाको बारेमा यसै श्रृंखलाको अर्को ट्युटोरियलमा थप चर्चा गरिएको छ। एउटा रोचक कुरा के छ भने राति स्तनपान गराउनु एकदम महत्त्वपूर्ण मानिन्छ। अब यसको कारण बुझौं। राति स्तनमा पाइने प्रोल्याक्टिन हर्मोनको मात्रा बढी हुन्छ। बच्चाले राति धेरै स्तनपान गर्छ भने दूधको मात्रा बढ्छ र बच्चाको विकासमा पनि सहयोग हुन्छ। आमाको दूध बढाउन महत्त्वपूर्ण अर्को तत्त्व भनेको स्तनपानको मात्रा हो। बच्चालाई 24 घण्टामा कम्तीमा पनि 10 देखि 12 पटक स्तनपान गराउनुपर्छ र बच्चालाई राति कम्तीमा पनि 2 देखि 3 पटकसम्म स्तनपान गराउनुपर्छ। बच्चालाई भोकै राख्नु हुँदैन। बच्चा भोक आएको समय थाहा पाउने विभिन्न संकेत हुन्छन्, जस्तै बच्चाले आफ्नो हात गोडा चलाउनु, बच्चा आफ्नो गालाले छोएको कुनै पनि वस्तुतर्फ फर्किएर मुख खोल्नु। याद गरौँ, बच्चा रुनु भनेको स्तनपान गराउन ढिलो हुनु हो। त्यसैले भोकाएको संकेत पाएपछि स्तनपान गराइहाल्नुपर्छ। साथै पहेँलो बाक्लो दूध हटाउन पनि जरुरी हुन्छ। बाक्लो दूध भनेको स्तनको पछिल्लो भागमा रहने दूध हो। यो चिल्लो पदार्थले बनेको हुन्छ र बाक्लो हुन्छ।
त्यसैले आमाले पहिलो स्तनबाट पूर्ण रूपमा स्तनपान गराएर मात्र दोस्रोबाट स्तनपान गराउनु पर्छ। अब बच्चालाई स्तनपान गराइसकेपछि दूध निचोरेर फाल्ने बारे चर्चा गरौं। यो आमाले आफै हातको बलले दूध निचोरेर फाल्ने तरिका हो। यसको लागि आमाले आफ्ना औंलाहरू स्तनको मुन्टोको गाडा घेरामा राख्नुपर्छ। त्यसपछि मुन्टोको गाडा भागलाई छातीतिर थिच्ने र छोड्ने गर्नुपर्छ। बच्चाले सबै दूध सकाए पनि यस्तो गरिन्छ। आमाले दुई स्तनपान बीचमा जम्मा भएको दूध पनि फाल्नुपर्छ। दूध नियमित रूपमा निकाल्नाले आमाको दूधको मात्रा बढ्नेछ। यी कुराहरू सधैं याद राखौं। कृत्रिम मुन्टो वा कृत्रिम दूध प्रयोग गर्नु हुँदैन, किनभने तिनीहरूले आमाको दूधको मात्रा घटाउँछन्। गाई वा बाख्रोको दूधका साथै अन्य कृत्रिम दूध प्रयोग गर्नु हुँदैन। बच्चा झुक्किने हुनाले स्तनमा कृत्रिम मुन्टोको प्रयोग गर्नु हुँदैन। याद राखौं, बच्चाले प्रत्येक पटक भोकाएको संकेत दिएपछि स्तनपान गराउनुपर्छ। स्वास्थ्य कर्मीले सुरुमा आमालाई बच्चा सही रूपमा स्तनसम्म पुर्याउने तरिकाहरू सिकाएर आमाको मनोबल बढाउनुपर्छ। बच्चाको वजन निरीक्षण गरी बच्चाको वजन दिनहुँ 25 देखि 30 ग्राम बढिरहेको पक्का गर्नुपर्छ। यसरी हामी आमाको दूध वृद्धि गर्ने शारीरिक विधिहरूको यस ट्युटोरियलको अन्त्यमा आएका छौं। म मन्दिरा थापा बिदा हुँदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।